लाहुरो बसे पनि वैसम्म लाहुरो बसे पनि सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो 16 वर्षे उमेरैमा 16 वर्षे उमेरैमा सुन्तलीमा म पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो सुन्तलीमा म पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो हामी चाहिँ अब यो विधानसभाले एकीकरण गरेको ठाउँमा चाहिँ हामी आउँदैछौँ होइन। अब हामी यो विधानसभाले गरेर एकीकरण गरेको ठाउँमा हामी देशभक्त देश माया गर्ने मान्छेहरू हामी होइन देशभक्ति मान्छे हामी र हामी चाहिँ ल आइरहेछौँ बाटो यही हो हामी गइरहन्छौँ निरन्तर जारी छ होइन। हाम्रो भाइले बाइक चलाइरहेछन् मैले कि भिडियो खिचेर एकदम रमाइलो भइरहेछ दाजुभाइलाई होइन। अब हामी अब पुरै रमाइलोका साथ आइरहेको छ दाजुभाइ हामीलाई अरू साथी पनि चाहिँदैनन् हामी दाजुभाइ भएपछि छ हामीलाई यही हो सिन्धुलीगढीको विधानसभाले एकीकरण गर्ने जाने बाटो चाहिँ यही हो अन्त पुरै पिच गरिसकेको छ पहिला थिएन पिच गरिरहेको कति बाटो थियो सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो 16 वर्षे उमेरैमा 16 वर्षे उमेरैमा सुन्तलीमा म पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो सुन्तलीमा म पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो यो चाहिँ सानो गाडी गइरहेछौँ हामी अब यो सानो गाडी जाने बाटो हो
यस्तो भर्याङ छ। पुरै दुश्मनहरूलाई चाहिँ टट्टु गोली हानेको ठाउँ हो यो। अनि यहाँ जो होइन अनि पिनाल शाहले चाहिँ टक्क यहाँ बसेर होइन पुरै यहाँबाट चाहिँ टट्टु गोली हान्ने ठाउँ हो यो। सही रहेछ देख्दैन होइन यो चाहिँ सही बनाएर गाइज अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट है। नेपालको झन्डा एकदम मजासँग फरफराइरहेछ। अब चाहिँ हामी जाँदैछौँ, फर्किँदैछौँ अब हामी।
लाहुर बसे पनि सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तलीमा आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो 16 वर्षे उमेरैमा 16 वर्षे उमेरैमा सुन्तलीमा म पनि झुल्के हुँदो मार्यो नि मायाले मार्यो सुन्तलीमा मै पनि झुल्के हुँदो मार्यो नि माया